नेपालीसाहित्य.com न्यूजमा स्वागत छ म तुलसी बस्नेतको आज मिति 2066 ज्येष्ठ 24 गते तदनुसार जुन महिनाको 7 तारिक सन् 2009 अब सुरु गरौं साप्ताहिक गतिविधि समेटिएको खबर नेपालीसाहित्य.com न्यूजमा फोरम फोरियो नेपाल समाचार पत्र लेख्छ मधेस आन्दोलन पश्चात एकाएक चर्चामा आएको उपेन्द्र यादवको पार्टी मधेसी जनअधिकार फोरम अन्तत फुटेको छ संविधान सभाको निर्वाचनको नोमिनेसन गर्नुभन्दा दुई दिन अगाडि नेपाली कांग्रेस छोडेर फोरममा प्रवेश गरेका पूर्व कांग्रेसी नेता विजय कुमार गच्छेदारको पदीय लोलुपताको कारण अन्तत मधेसी जनअधिकार फोरम दुई चिरा भएको छ वर्तमान प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा रहेको कांग्रेस एमाले गठबन्धन सरकारले विजय कुमार गच्छेदारलाई पार्टीको सहमति बिना उप प्रधानमन्त्री नियुक्ति गरेपछि शुक्रबार फोरमका संस्थापक समूहले गच्छेदार लगायत सात जनालाई पार्टीबाट निष्कासित गर्दै माधव नेपाललाई दिएको समर्थन फिर्ता लिएको छ केपी ओलीले पार्ने भयो एमालेलाई धर्म संकटमा बुटोल महाधिवेशनबाट अध्यक्षमा पराजित एमालेका धूर्त नेता केपी ओली यति बेला माधव नेपाललाई प्रयोग गरी एमाले पार्टीभित्र चरम गुटबन्दी सिर्जना गर्न तल्लीन भएका छन् चुनाव हारेका विद्या भण्डारीलाई रक्षा नभए गृह त अर्का समानुपातिका माध्यमबाट सभासद बनेका शंकर पोखरेलाई अर्थ मन्त्रालय नै दिनुपर्छ भन्दै एमाले नेतृत्वमा उफ्रिने केपी ओली भने स्वयं संविधान सभा निर्वाचनमा झापाबाट पराजित नेता हुन् उता अध्यक्ष झलनाथ खनाल पनि कछुवाको तालमा खरायो बनेका ओलीलाई पछाडि दाउमा हुनुहुन्छ त्यसो त संविधान सभाको निर्वाचनमा इलाम क्षेत्र नम्बर एकबाट भारी मतले विजयी बनेका एवं बुटल महाधिवेशनबाट समेत केपी माधव गुटबन्दीलाई परास्त गर्न सफल एमाले अध्यक्ष झलनाथ खनाल पनि राजनीतिक चतुर धूर्त र यथार्थ परक नेताको रूपमा परिचित हुनुहुन्छ गिरिजाको अगाडि सबै काङ्ग्रेसी हारे अन्तत छोरी सुजाताको पोल्टामा परास्त पारे नेपाल समाचार पत्र दैनिक लेख्छ नेपाली राजनीतिका चतुर खेलाडी एवं परिवारभित्र पार्टीको हैकम सुरक्षित राख्न सफल नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले फेरि एकचोटि छोरी सुजाताको सपना साकार पार्दै बाबु हुनुको दायित्व पूरा गरेका छन् पार्टीभित्र सुशील कोइराला रामचन्द्र पौडेल विमेन्द्र निधि प्रकाश मान श्रेष्ठ गोपाल मान श्रेष्ठ कृष्ण सिटौला केबी गुरुङ जस्ता वरिष्ठ नेता हुँदाहुँदै कोइरालाले माधव नेपाल मन्त्रीमण्डलमा छोरी सुजाताकै नेतृत्वमा सरकारमा सामेल भएका छन् सुजाताको पोल्टामा परराष्ट्र मन्त्रालय परे पनि अन्य नेताहरू डाक्टर मिनेन्द्र रिजाल प्रकाश शरण महत बालकृष्ण खाँड सुरेन्द्र चौधरी र पूर्णकुमार शर्मा भने बिना विभागीय मन्त्रीको रूपमा हाल शपथ लिएका छन् अबको खबर मनोरञ्जन जगतबाट एक समयका चर्चित गायक सञ्जय खड्केले नवोदित प्रतिभावान गायक गायिकालाई गाउने प्लेटफर्म प्रदान गरेका छन् गायक खड्केले वैशाख 1 गते जमलमा आफ्नो फुडल्यान्ड नामक रेस्टुरेन्टको उद्घाटन गरी हरेक महिनाको पहिलो वा अन्तिम साता नव प्रतिभालाई जमघट गराई गीत गजल प्रस्तुत गर्न लगाउने भएका छन् यस प्लेटफर्म मार्फत नवोदित गायक गायिकाहरूलाई गीत गजल प्रस्तुत गर्ने निकै ठूलो अवसर मिलेको बताए उदयमान कलाकारहरूले हवस् त यो साताको लागि नेपाली साइट.com न्यूज यति नै यदि तपाईँहरूको कुनै सल्लाह सुझाव वा समाचारहरू छन् भने हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ नेपाली साइट@gmail.com खबर र मनोरञ्जनको लागि सधैँ भिजिट गर्नुहोस् अ कम्प्लिट ई म्यागजिन नेपालीसाइट.com नमस्कार